एउटा इन्डियन कम्पनी फाइजर कम्पनीद्वारा निर्मित एउटा परिवार नियोजनको अस्थायी साधन खानी जुन परिवार नियोजनको अस्थायी साधन छ त्यसको ओभरल याल भन्ने औषधि छ जुन नेपाल तथा इन्डिया सेरोफेरो एकदम धेरै बिक्ने गर्छ। ओभरल याल यसको एमआरपी लगभग 120 रुपियाँ नेपाली पर्छ। यो निलोकन व्हाइटसँग मिल्दोजुल्दो औषधि छ। औषधि पनि त्यही रहेको छ तर अलिकति महँगो, यो 40 रुपियाँ जति महँगो छ। तर पनि ओभरल याल खानी धेरै महिलाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि आज ओभरल यालको बारेमा संक्षिप्त एउटा भिडियो ल्याएको छु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। ओभरल याल यो मैले यहाँ देखाइरहेको छु। यसमा लेभोनर्जेस्ट्रेल 0.15 mg हुन्छ भने यसमा इथाइलोएस्ट्राडियोल भन्ने 0.3 mg हुन्छ। यो दुईटा औषधि मिलेर यो औषधि बनेको हुन्छ। अब यो भित्री नामहरू यहाँहरूलाई गाह्रो हुन सक्छ। विशेष गरेर ओभरल याल डाक्टरहरूले किन लेख्नुहुन्छ अथवा यसले के काम गर्छ भन्ने कुराहरू यहाँलाई म सम्झाउन चाहन्छु। यो ओभरल याल विशेष गरेर डाक्टरले विवाहित अविवाहित सम्पूर्णहरूलाई यो लेख्ने गर्नुहुन्छ। यसको विशेष गरेर परिवार नियोजनको अस्थायी साधनको रूपमा यो प्रयोग हुने हो तर पनि यसमा धेरै कामहरू यसले गर्ने गर्छ। जस्तो कि पाठेघरमा हुन सक्ने विभिन्न खालका समस्याहरू, पाठेघर को जुन इन्डोमेट्रियम लेयरहरू छ, जुन इन्डोमेट्रियम भन्ने एउटा तत्त्व हुन्छ, त्यो तत्त्वमा हुन सक्ने विभिन्न खालका समस्याहरू, त्यसका लाइनिङहरूमा पर्न जाने विभिन्न खालका समस्याहरू, त्यो सुन्निने पाठेघरमा हुने सानातिना जुन सिस्टहरू छ, गाँठागुठीहरू छ, ती गाँठागुठीहरूलाई निराकरण गर्नको लागि अण्डबाहिनी नलीमा हुने जुन गिर्खी छ, ती त्यस्ता गिर्खीहरूलाई हटाउनको लागि र जसको इरेगुलर मेन्सुरेसन भएको छ, जसको लगातार हुन्न, जसको चाहिँ 3-4 महिनासम्म पनि ग्याप भएर मेन्सुरेसन भइरहेको हुन्छ, महिनावारी लगातार नहुने जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको महिनावारी लगातार गर्नको लागि जुन महिला दिदीबहिनीहरूको अब जुन महिनावारी रोकिने टाइम आयो, 45-50 वर्षमा महिनावारी रोकिने बेला भयो, जसलाई मेनोपज भनिन्छ। त्यो मेनोपजमा देखिन सक्ने विभिन्न खालका डिफिकल्टीहरू, त्यहाँबाट हुन सक्ने धेरै ब्लिडिङहरू अथवा अनेक किसिमका त्यहाँ हुन सक्ने जुन प्रब्लमहरू छ ती प्रब्लमहरूलाई निराकरण गर्नको लागि पनि यो औषधि चलाइन्छ। महिलाहरूलाई हुने जुन बारम्बार मिसक्यारेज हुने जुन गर्भ खेर जाने महिलाहरू हुनुहुन्छ, गर्भ खेर जाने महिलाहरूलाई पनि चलाइने गर्छ। कहिलेकाहीँ छातीमा आउने गाँठागुठीहरूको लागि पनि यो औषधिहरू चलाइने गर्छ। त्यसै गरिकन ओबेसिटी, मोटोपना भएर जुन समस्याहरू महिलाहरूले भोगिरहनु भएको छ ती त्यस्ता महिलाहरूको लागि ल अरू विभिन्न खालका एकदम विविध कारणले गर्दाखेरि जुन डाक्टरहरूले महिलाको हर्मोनल चेन्ज भएका कारणले जति पनि प्रब्लमहरू आउँछन् ती त्यस्ता प्रब्लमहरूमा यो औषधि चलाइने गरिन्छ। कहिलेकाहीँ यो एकदम धेरै ह्याप्पी ब्लिडिङहरू हुन्छ, जो महिलाहरूको एकदम महिनावारीको पिरियडमा एकदम धेरै ब्लिडिङहरू हुन्छ, एकदम धेरै रगतहरू बग्छ, तल्लो पेटहरू दुख्छ, त्यस्ता खालका महिला दिदीबहिनीहरूलाई पनि यो डाक्टरहरूद्वारा प्रिस्क्राइब गरेको देखिन्छ र त्यसमा पनि यसले काम गर्ने गर्छ। र यसरी यो औषधि खाँदाखेरि यसमा सन्डे मन्डे भनेर लेखिएको पनि हुन्छ। यहाँहरूले अब यो औषधि चाहिँ सन्डे मन्डेको हिसाबले पनि खान सक्नुहुन्छ, नत्र भने यो महिनावारी भएको कसैले एक दिन फर्स्ट डेबाट नि चलाउनुहुन्छ भने कसैले 5 डेजबाट पनि चलाउनुहुन्छ। अब यो डक्टरको आफ्नो प्र्याक्टिसमा भर पर्छ। यहाँहरूले 5 डेजबाट खाए पनि हुन्छ, यहाँहरूले 1 डेजबाट खाए पनि हुन्छ। यसमा चाहिँ लामो विवाद चाहिँ नगरौँ होइन। सकभर चाहिँ मैले आफ्नो प्र्याक्टिसमा चाहिँ आफ्नो क्लिनिकमा आउनेहरूलाई फर्स्ट डेबाटै खानको लागि सल्लाह दिन्छु। किन भन्दा फर्स्ट डेबाट खाएपछि 21 दिनसम्म उहाँहरूले खानुभयो, सकियो। त्यसपछि चाहिँ उहाँको 7-8 दिनमा मिस हुन्छ। 28 दिनकै साइकल हुने हो नि त, त्यसले गर्दा 7-8 दिनमा मिस हुन्छ। फेरि सुरुबाटै खानुहुन्छ। कहिलेकाहीँ बिर्सिने 5 दिनको दिनबाट खाम्ला भन्नुभन्दा कहिलेकाहीँ 7 दिन 8 दिनमा नि आइदिनुहुन्छ। झन् त्यसो गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि 5 दिनसम्म यो चाहिँ विशेष गरेर राति सुत्ने बेलामा चलाइने गर्छ। राति सुत्ने बेलामा एट दि बेड टाइम एउटा खानु भयो भने यसले चाहिँ यहाँहरूलाई राम्रो काम गर्ने गर्छ। अब यसले कसरी काम गर्छ त नि वास्तवमा यसले हाम्रो महिलाहरूको शरीरमा कसरी काम गर्छ, महिलाहरूको शरीरमा यो ओभरल याल औषधिले कसरी काम गर्छ भन्दाखेरि विशेष गरेर यसले चाहिँ ओभुलेसन जुन अण्डबाहिनी नलीमा अण्डा फुटेर जुन गर्भाशयमा आएर बस्नको लागि जुन सिचुएसन हुन्छ, जुन बच्चा बस्ने कन्डिसन हुन्छ, त्यो ओभुलेसन हुनलाई अथवा अण्डालाई फुट्नलाई नै यसले रोक्दछ। र त्यहाँ
बच्चा बस्नको लागि पाठेघरमा इन फेभरेबल कन्डिसन, त्यहाँ राम्रो खालको वातावरण हुन दिनु, जस्तो बच्चा बस्नको लागि एउटा पाठेघरको लागि उपयुक्त जुन इन्डोमेट्रियम लेयरहरूमा जुन खालको एउटा उपयुक्त वातावरण हुनुपर्ने हो पाठेघरमा, त्यो बच्चा बस्न यदि फर्टिलाइजेसन भइहाल्यो भने पनि त्यहाँ बच्चा बस्न नमिल्ने खालको कन्डिसन यसले बनाइराख्छ। र आफ्नो स्पर्मको जुन मोटाइल छ, जुन स्पर्म निस्केर जुन दौडिने एउटा क्यापासिटी छ, त्यो क्यापासिटीलाई नै यसले विविध त्यहाँ एक खालको चिल्लो पदार्थहरू उत्पादन गरेर यसको मोटाइललाई नै, यो स्पर्मको जुन दौडिने गति छ त्यो गतिलाई नै कम गरेर महिलाहरूलाई प्रेग्नेन्ट हुनबाट बचाउने गर्छ। यसका यसरी खाइरहँदाखेरि यसका साइड इफेक्टहरू के छन् त नि भन्ने कुराहरू पनि हुनसक्छ। अब यो ओभरल यालका विशेष गरेर साइड इफेक्टहरू महिलाहरूलाई जुन तल्लो पेटहरू, महिलाहरूको पेट अलि अप्ठ्यारो भए जस्तो गर्ने, महिलाहरूलाई अलि पेट घोचे जस्तो गर्ने, पेट फुल्ले जस्तो गर्ने, छाती भारी भए जस्तो गर्ने र छाती घोचे जस्तो गर्ने, छाती अलि अप्ठ्यारो भए जस्तो गर्ने, वाक लाग्ने, खाना नरुच्ने, टाउकोहरू दुख्ने, कहिलेकाहीँ एकदमै टाउकोहरू दुख्ने, घुमाउने, चक्कर लाग्यो भने एकदम अप्ठ्यारो महसुस गर्यो भने आँखाहरू हेर्न गाह्रो हुने, कहिलेकाहीँ खुट्टाहरू दुख्ने, खुट्टाहरू कर्कर खाने, कहिलेकाहीँ ढाडहरू दुख्ने, कहिलेकाहीँ वेट अझै बढेर जाने र कहिलेकाहीँ यसैले पनि इरेगुलर मिन्सुरेसन गराउने, कहिलेकाहीँ मिन्समा तलमाथि गराउने जस्ता प्रब्लमहरू ल्याउन सक्छ। अब अलिक कम्प्लिकेटेड केसहरूमा कहिलेकाहीँ हार्ट डिजिजहरू, मुटुका रोगहरू पनि यसले बनाउन सक्छ। हाई ब्लड प्रेसरहरू यसको कम्प्लिकेसनमा ती समस्याहरू हुन सक्छ। नत्र भने सामान्यतया यसलाई त्यति धेरै, अब कहिलेकाहीँ जन्डिस पनि यसले गराउने गर्छ, जन्डिस पनि ल्याउने गर्छ। नत्र भने सामान्यतया यसको त्यति धेरै साइड इफेक्टहरू प्रेजेन्टेसन गर्दैन। र यसरी यो ओभरल यालले कसरी काम गर्छ, यसका साइड इफेक्टहरू के हुन् र यो केमा चलाइन्छ भन्ने सम्बन्धीको एउटा सानो भिडियो मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यदि यहाँहरूले ओभरल याल खाइरहनु भएको थियो र यसमा जिज्ञासा जान्न खोज्नुभएको थियो नेपाली भाषामा भने आजको भिडियो कस्तो लाग्यो, र यो नेपाली भाषामा धेरै यो औषधि सम्बन्धी धेरै भिडियोहरू युट्युबमा छैनन्। अब मैले यसमा बनाइरहेको छु। यदि यहाँहरूलाई इन्फर्मेटिभ छ, यो मैले भनेका कुराहरूले यहाँहरूलाई आफ्ना कुराहरू सुन्न र आफूले खाइरहेका औषधिहरूको बारेमा साधारण भाषामा एकदम, मैले अब यहाँ कसैलाई डक्टरै बनाउनको लागि त्यस्तोको लागि भन्दा पनि एउटा आम सर्वसाधारणले औषधि खाइरहनु भएको छ त्यसमा जान्नै पर्ने एकदम सिम्पल भाषामा सिम्पल कुराहरू सम्झाउने गरेछु। यदि यो राम्रो लागिरहेको छ भने यस्ता भिडियोहरूलाई यहाँहरूले सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ र एउटा मेहनत गरे बापत यहाँहरूले मेरो भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि यहाँहरूले, बेल बटनलाई पनि यहाँहरूले अँठाएर आउने भिडियोहरू सर्र हेरेर यहाँहरूले आफ्नो एउटा नलेज लिइरहन सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु। बाइ।